नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यो च्यानल मेरो लाइब्रेरीमा। आज हामीहरू गर्न गइरहेका छौं लिनियर इक्वेसन इन वान भेरिएबलको पार्ट 2 हो। यो पार्ट 1 हामीले गरिसकेका छौं। अब त्यो हेर्नुभएको छैन भने त्यसलाई हेर्नु होला। त्यसमा हामीले इन्ट्रोडक्सन गरेका थियौं कि कसरी गरिन्छ यसलाई भनेर हो। अनि आज यो पार्ट 2 लिएर आउँदै छौं। पार्ट 2 मा हामीले डिस्कस गर्छौं। उसमा हामीहरू एक्जाम्पलमा हामीले डिस्कस गरौँ है। एक्जाम्पल सपोज यो एक्जाम्पल छ, यसलाई हामीले कसरी सोल्भ गर्ने त भन्दाखेरि यसमा हामीले लिनियर इक्वेसन मैले भनिसकेको छु हैन। त्यसपछि म फेरि रिभाइज गर्दिन कि के हो भनेर। अब सपोज हामीले यहाँ y को भ्यालु फाइन्ड गर्ने हो, यो भ्यालु फाइन्ड गर्ने हो। ओके, त्यसो भने 2y + 9 = 4 इम्प्लाइज अब यो र यो लाइट टर्म हुन् किनभने इन्डिपेन्डेन्ट भेरिएबल छैन। त्यसपछि यसले मैले यता लिएर जानुपर्छ, यो इक्वल टु क्रस गरेर उतापट्टि लिएर जानुपर्छ। त्यसपछि मैले के गर्छु 2y = 4 अनि यो प्लस अगर उता जान्छ भने माइनस हुन्छ हो। अनि 2y = अब यहाँ -9 + 4 भने कति भयो? माइनस प्लस माइनस हुन्छ। अगर यो माइनस गर्यो भने 5 आउँछ। साइन चाहिँ ठुलोको लेखिन्छ ल, यो ठुलोको। अनि यहाँ मैले के लेखेँ? साइन लेखेँ यस्तो -5। अब यहाँ मैले यो के हुन्छ 2y भनेको 2 * y हो। अनि यो 2 * y = -5 आइरहेछ। अगर हामीले यो मल्टिप्लिकेसनलाई उता लान्छौँ भने हाम्रो के हुन्छ? यो डिभाइडमा कन्भर्ट हुन्छ हो। यसरी यो एन्सर कम्प्लिट हुन्छ हो। कहिले कहिले के कन्फ्युजन हुन्छ स्टुडेन्टलाई भने यो कहिले कहिले हुन्छ -5 - 2 लाई के गर्ने भनेर हुन्छ। माइनसलाई के गर्नुपर्छ? प्लस गर्नुपर्छ। अनि तर साइन लेख्नुपर्छ माइनस। यो चाहिँ के हो भने सपोज म यतिकै प्र्याक्टिकल एक्जाम्पल गरेर भन्छु। सपोज दोकानमा तपाईको बाँकी छ 5 रुपैयाँ, फेरि तपाईले 2 रुपैयाँको बाँकी लिनुभयो भने के भयो? 7 रुपैयाँ बाँकी भयो कि भएन? यो 7 रुपैयाँ भयो, यो चाहिँ बाँकी भयो हो। त्यस्तै हो यो म्याथमेटिक्समा माइनस प्लस भनेको। अब म अर्को भन्छु। यहाँ अर्को के भने सपोज 7 रुपैयाँ बाँकी छ। आज तपाईले 3 रुपैयाँ लगेर उसलाई पेमेन्ट गरिदिनु भयो भने के हुन्छ? माइनस प्लस के गरिन्छ? माइनस प्लस माइनस हुन्छ। अब 7 - 4 कति हुन्छ? 4 हुन्छ हो। 4 भएपछि 4। तर अब साइन चाहिँ ठुलाको लेखिन्छ, ठुलोको। यो भनेको चाहिँ के हो? 7 रुपैयाँ बाँकी थियो। आज 3 रुपैयाँ रिपे गर्दाखेरि उसलाई लगेर दिँदाखेरि अब कति रुपैयाँ रह्यो बाँकी भन्दाखेरि 4 रुपैयाँ। यो 4 रुपैयाँ दिने यो के हो? यसले के इन्डिकेट गर्छ? यो बाँकी दिए जस्तै हो। अब के हुन्छ? यस्तै हुन्छन्। अनि प्लस छ, +3 + 3। अब प्लस के हुन्छ? प्लस हुन्छ 10। 7 रुपैयाँ उसको दोकानमा रहिरहेछ। अझै हामीले 3 रुपैयाँ पनि लगेर दिँदा हामीहरूको के भयो? 10 रुपैयाँ उसको दोकानमा रहेको छ भने जस्तै हो। यति नै हो। कसैको कन्फ्युजन हुन्छ र मैले यसको एक्जाम्पल लेखेको मात्रै हो है। नेक्स्ट क्वेसनमा जाउँ। अब यो क्वेसन गर्दाखेरि यसमा हामीले यो x को भ्यालु फाइन्ड गर्ने हो। यो र यो लाइट टर्म हुन्। लाइट टर्म किन हुन्? किनभने यिनीहरुसँग भेरिएबल छैन, यिनीहरु कन्स्टेन्ट टर्म हुन्। त्यसो भने अब हामीहरू स्टार्ट गरौँ। x + 3 5 + 2 = -3 अनि 5 हो। पहिला हामीले यसलाई उता लिएर जानुपर्छ। -3/5 अनि यो प्लस उता जान्छ भने माइनस हुन्छ 5/2। अब नेक्स्टमा x/3 यतापट्टि यिनीहरु दुईजनाको एलसीएम लिनुपर्छ। 5 र 2 को एलसीएम के हुन्छ? 5 × 2 हुन्छ हैन, 10 भयो। अनि यो 5 ले यसलाई डिभाइड गर्नुपर्छ। कति आउँछ? 2 आउँछ हैन। 5 ले 10 लाई डिभाइड गर्दा 2 आयो हो। त 2 यो नम्बरसँग मल्टिप्लाई हुन्छ, यो नम्बरसँग -3 सँग मल्टिप्लाई भयो। अनि यो साइन यहाँ लेखिन्छ। यसलाई मैले लामो गर्छु। ओके, अब फेरि 2 ले 5 लाई डिभाइड गर्नुपर्छ। 2 ले 10 लाई डिभाइड गर्नुपर्छ। यहाँ आउँछ 5 हो। त 5 लाई यहाँ लेख्नुपर्छ अनि यो 5 यहाँ लेख्नुपर्छ है। अब नेक्स्टमा के हुन्छ भने x/3 = यहाँ तल 10 छ, यो माइनस अनि यसको अघि प्लस छ। माइनस प्लस हुन्छ माइनस अनि 2 3 = 6 हो। नेक्स्टमा यो माइनस साइनलाई यहाँ लेखिन्छ अनि 5 कति हुन्छ? 25। अब नेक्स्ट लाइन के लेख्नुपर्छ? x/= 10। अब मैले अघि भनेको एक्जाम्पल यहाँ हेरौँ। -6 अनि -25। अब माइनस के हुन्छ?
25 रुपैयाँ बाँकी छ, अझै 6 रुपैयाँ बाँकी लिँदाखेरि के हुन्छ, बाँकी बढ्छ होइन। त्यसो भने माइनस माइनस के हुन्छ, प्लस 31 हुन्छ। तर के भयो, त्यो बाँकी नै हो होइन, यहाँबाट बुझ्यो। त्यसो भने यो के भयो, 31। अब अलिकति बाँकी छ है। अब यो अब x/2 छ नि, x/2 भनेको डिभाइडमा छ, डिभाइड छ। अगर यो इक्वल टुलाई क्रस गरेर उतापट्टि जान्छ भने यो मल्टिप्लिकेसन हुन्छ। प्लस क्रस गर्छ भने माइनस हुन्छ, माइनस क्रस गर्छ भने प्लस हुन्छ होइन। अनि अरू पनि भन्छु ल म। ओके, मल्टिप्लिकेसन क्रस गर्छ इक्वल टुलाई भने त्यो डिभाइडमा चेन्ज हुन्छ, अनि डिभाइडको नम्बर चेन्ज हुन्छ भने त्यो मल्टिप्लिकेसन हुन्छ। त्यसो भने हाम्रो कहाँ डिभाइडवाला छ होइन। यो गयो भने के हुन्छ, x = -31/10 × 3 हुन्छ। इम्प्लाइज x = यो 10 लाई 10 लेखौँ, 3 सँग यो मल्टिप्लाई गर्दा 63 हुन्छ। यसरी हाम्रो आन्सर आयो है। ओके, यहाँबाट गल्ती भएछ, यहाँ मैले 5 कन्सिडर गरेको छु, यहाँ रहेछ 2 है। यो एउटा कन्सेप्ट बुझिहाल्यो होइन। क्वेसनको आन्सर त यो भएन, र पनि म यो क्वेसनलाई फेरि अर्को यो एक्चुअल क्वेसनलाई गरेर देखाउँछु ल। एक मिनट है त, सकियो। ओके ल, अब एक्चुअल क्वेसन चाहिँ यस्तो रहेछ नि त। के रहेछ भन्दाखेरि x/3 5/2 = -3/2 रहेछ। x/3 = -3/2, अनि यो प्लस उता जाँदा 5/2। अब x/3 = 2 र 2 को एलसियम 2 नै आउँछ है। अब 2 ले 2 लाई डिभाइड गर्दा कति आउँछ, मैले अघि भनेको थिएँ 2 ले 2 लाई डिभाइड गर्दा 1 आउँछ। हो त 1 -3 सँग मल्टिप्लाई हुन्छ, अनि यो माइनस साइन यो हो है, यो माइनस साइन, अनि यसले फेरि यसलाई डिभाइड गर्दा 1 नै आउँछ, अनि यो 5 यहाँ लेखिन्छ। अघिको क्वेसन भन्दा इजी रहेछ यो, अघि मैले गरेको भन्दा। चलो केही छैन, यहाँ 2 छ माइनस, अब यो माइनस यहाँ आउँछ, अनि 3 1 के हुन्छ 3, अनि यो माइनस यो हो, यो 1 5 के हुन्छ 5। अब फेरि यहाँ एक्सप्लेन गर्छु बाँकीवाला हिसाबले। -3 -3 -5 -3, पहिला 5 रुपैयाँ बाँकी थियो दोकानमा, अब 3 रुपैयाँ छ, अझै धेरै बढ्यो कि बढेन, त्यसो भने प्लस गर्नु पर्यो। तर हो कि बाँकी नि होइन, माइनस माइनस के हुन्छ प्लस। त्यसरी यहाँ आयो कि x/3 = -8/2। अब नेक्स्टमा अब x बाट उता जाँदा के हुन्छ भनेको छु मैले, मल्टिप्लाई हुन्छ नि त, किनभने यो डिभाइड फर्ममा छ नि त, नि यहाँ डिभाइडमा छ। अनि के भयो, x = यो 2 यहाँ आउँछ, यो दुईटा मल्टिप्लाई गर्दा 8 3 are 24 हो। ओके, मैले यहाँ पनि काटेको हुने रहेछ, यहाँ पनि काटौँ। 2 1 2 2 1 2, यसरी के भयो, x = -12 आन्सर आयो। काट्न जानेको छ, मैले म कन्सिडर गर्छु तपाईँलाई काट्न थाहा छ होला भनेर, तर म यहाँ अलिकति काट्न कसरी हो सिकाइन्छु ल म। थाहा छैन भने म सिकाइन्छु। सपोज मैले यहाँ 24 लाई 12 ले 2 ले काट्ने होइन। अनि चाहिँ काट्ने कसरी हो, काट्नु भनेको के भने एउटा डिभाइड गरेको यसरी 2 1 2, अनि यहाँ 4 आउँछ, अनि 2 2 4, अनि माइनस हुन्छ होइन। यसलाई अब जहिले यसरी डिभाइड गर्न हुँदैन, अलिक हायर क्लासमा पुग्दै गएपछि के अरे काट्न पनि जान्नुपर्छ हामीले। त्यही भएर यो काट्ने गर्ने प्रोसेस सिकाएको, म एकखेप यहाँ सिकाउँछु। ओके, अब काट्नु भनेको के हो, यो पनि 2 को फ्याक्टर हो, यो पनि 2 को फ्याक्टर हो होइन। 2 ले यसलाई डिभाइड गर्न सक्छ, यसलाई पनि 2 ले डिभाइड गर्न, 2 ले यसलाई डिभाइड गर्दा कति खेप गर्छ, एक खेप। 2 ले यसलाई डिभाइड गर्दा कति खेप गर्छ, 2 लाई एक खेप गर्छ, 4 लाई एक खेप गर्छ, गर्दैन हो त्यसरी। अब एउटा गरौँ, 25 लाई अगर मैले भने 15 ले काट्ने, अब यो हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्छ। कसरी गर्ने त भन्दाखेरि यो पनि 3 को फ्याक्टर हो, यो पनि 3 को फ्याक्टर, यसो भनेको चाहिँ 5 × 5 हो नि त यो, अनि यो चाहिँ 5 × 3 हो नि त, अनि यो 5 र यो 5 काट्यो भनेको के, काटेको चाहिँ त्यो मतलब। अगर म यहाँ डाइरेक्ट काट्थेँ भने कसरी काट्थेँ, 5 3 = 15, 5 5 = 25 यसरी। अगर कसैलाई यसमा डाउट छ भने भन्नु, म यसलाई सिम्पल तरिकाले फेरि अर्को क्वेसन, अलिक ठुलो क्वेसन गरेर धेरै क्वेसन मतलब कसरी गरिन्छ भन्ने बुझाउँछु। यसमा धेरै टाइम नबिताएर अर्को क्वेसन गरौँ ल। ओके, अब यो क्वेसन गरौँ हामीहरू। यो क्वेसन गर्दाखेरि सोलुसन 15/4 -
7x इक्वल टु 9। अब यो र यो लाइट टर्म किन यिनीहरुसँग भेरिएबल एटेच छैन, त्यसो भएपछि यिनीहरुलाई उतापट्टि लानुपर्छ। यो -7x यहाँ हुन्छ, यो 9 अनि यसको आगे के साइन छ प्लस छ, केही साइन छैन भने त्यसको आगे प्लस छ। अगर यो उता जान्छ भने के हुन्छ माइनस, अब इम्प्लाइज -7x। अब यसको तल के हुन्छ 1 1। अब 1 र 4 को एलसीएम लिँदा के हुन्छ 1 र 4 को 1 * 4 हुन्छ इक्वल टु 4। त्यसो भने यहाँ 4। अब यो 1 ले यसलाई डिवाइड गर्दा के हुन्छ 1 ले डिवाइड गर्दा 1 4 जो 4 हुन्छ कि हुँदैन। त्यसो भने यहाँ त्यो 4 ले यो सँग मल्टिप्लाई गर्नुपर्छ 9 सँग, माइनस यो 4 ले यसलाई डिवाइड गर्दा के हुन्छ 4 ले 4 लाई डिवाइड गर्दा के हुन्छ 1 हैन। ओके, त्यो 1 ले यो 15 सँग मल्टिप्लिकेसन हुन्छ। एक्सप्लेनेसनमा केही मतलब जल्दीबाजी भयो, ज्यादा स्पिड हुँदैछ भन्ने जस्तो लाग्यो भने भन्नु, म फेरि सिम्प्लिफाई गरेर भन्छु है। अब यहाँ हेरौँ 4 र 9 मल्टिप्लाई गर्दा 36, यो माइनस हो है, यो माइनस यहाँ लेखेँ 115 छ 15। अब यहाँ हेरौँ यहाँ 36 भयो, ओके यो 36 भयो माइनस 15, 36 को आगे प्लस साइन छ। अब यो म फेरि सिम्प्लिफाई गर्छु, प्लस माइनस माइनस हुन्छ हो। तर अब म सिम्पल तरिकाले भन्छु, तपाईसँग 36 रुपैयाँ थियो, 15 रुपैयाँको सामान किन्नु भयो भने अब कति पैसा घट्छ कि बढ्छ घट्छ, त्यसो भने यहाँ माइनस गर्नु पर्यो, यो माइनस यो 2। तर अहिले पनि पैसा उब्रेका छन् कि छैनन् छन्, त्यसो भने कति रहन् त्यही भएर यसरी लेखेको हो। अब -7x इक्वल टु 21/4। अब यहाँ लेख्छु ल। अब यो नम्बर उतापट्टि जान्छ किनभने -7 * x हो यो भनेको, -7x भनेको के हो -7 * x। अब यो मल्टिप्लिकेसनको सँग उता गयो भने डिभाइड फर्ममा चेन्ज हुन्छ, तर साइनलाई पनि लिएरै जान्छ यसले ल। -3 अनि पहिलेबाट एउटा डिभिजनमा बसेको छ 4। अब यहाँ काट्न सिकौँ, काट्ने कसरी 7 * 1 = 7, 7 * 3 = 21 हो कि हैन। मतलब 21 भनेको के हो 3 * 7 अनि तल मैले 7 * 4 छ हो। यो 7 र यो काट्दा के बच्यो 3/4। तर यहाँ साइन पनि छ माइनस, त्यही भएर हामीले के लेख्नुपर्छ x = 3/-4। यो हाम्रो एन्सर हो। चलो आजको लागि यति नै। अगर यसमा तपाईहरुलाई केही डाउट छ भने भन्नु होला। मन पर्यो भने लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु हाम्रो च्यानललाई। अर्को भिडियोमा तुरुन्तै लिएर आउने छु, तबसम्म यसलाई इन्जोय गर्नु। बाइ।